चैतमै नदीमा पानीको सतह बढ्यो, विद्युत उत्पादन दोब्बर। बुटवलमा सुकुम्बासीलाई घोडेरी दिने भन्दै लाखौं वसुली। भ्युटारहरू सभ्यता र विकासका केन्द्र हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। परराष्ट्र मन्त्रीको स्पष्टीकरण, पार्टी टु पार्टी सम्बन्ध राख्न भाजपा कार्यालय गएका हौं। गाडी भाडा फेरि बढ्यो, कुन रुटमा कति, यसबारे पुरै जानकारी। थप 23 जनामा कोरोना संक्रमण पुष्टि, 66 जना निको भए। कांग्रेसले भ्युटार बनाउँदैनौ भनेर प्रतिज्ञा गर्नुपर्छ भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने। सुस्तायो शेयर बजार, 1.5 वर्ष पनि पुगेन कारोबार रकम। उद्घाटनको 1 वर्षपछि दरहराको म्याद थपिँदै खुल्ने मिति अनिश्चित। केपी ओलीको प्रश्न, दिल्ली दूतावासबाट चुच्चे नक्सा किन हटाइयो? एमाले एक्लै चुनाव लड्छ, माओवादी केन्द्रसँग तालमेल गर्दैन भन्दै नेकपा एमालेका नेताहरूको भनाई। माधव नेपाल सहितका 14 सांसदहरूको मुद्दा सरेको सरै। श्रीलङ्कामा कर्फ्यू उल्लङ्घन गरेको आरोपमा 664 जना पक्राउ। प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किए, तर जारी भएन नेपाल भारत संयुक्त वक्तव्य। जनयुद्धको उपलब्धिले गाउँ गाउँमा सिंहदरबार स्थापना भयो भन्दै प्रचण्डको भनाई। खाना पकाउने ग्यास विस्फोट हुँदा 3 बालिकाको मृत्यु। आजदेखि लागू हुने गरी 15% सम्म बढ्यो सवारी भाडा, कुन ठाउँको कति, यसबारे महत्त्वपूर्ण जानकारी। कप्तान सन्दीप लामिछाने भन्छन्, T20 सिरिजको ट्रफी स्टेजमै राख्छौं। भारतमा पछिल्लो 24 घण्टामा 13 दिनमा 11 पटक बढ्यो पेट्रोलियम पदार्थको मूल्य। नेपालमा के होला, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरू सुरु गरौं। दर्शक महानुभाव, पहिलो समाचार गाडी भाडा बढेको प्रसंगबाट। सरकारले अन्तर प्रदेशमा चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री परिषदीय निर्णय अनुसार यात्रुवाहक सवारी साधनमा भने भाडा 10% ले बढाएको हो। पहाडमा मालवाहक सवारीका लागि 13 र तराईमा 15% का दरले भाडा बढाएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 15% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। संघ सरकारले भाडा बढाएपछि प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन् र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% घटबढ हुनासाथ गाडी भाडा समायोजन गर्ने निर्णय पनि गरेकी छिन्। अब गाडीका पार्ट पूर्जा सहित अन्य पक्षको मूल्य वृद्धिको हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप अहिलेसम्म पेट्रोलमा 5 रुपियाँ मूल्य समायोजन भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था थियो, तर सुप्रभावकारी नभएपछि विभागले 5% मूल्य घटबढ भए मात्रै समायोजन गर्ने व्यवस्था गरिदिएको छ। नयाँ व्यवस्था भएपछि तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित भएकाले सकारात्मक निर्णय भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्। अब प्रदेशले पनि त्यसै अनुसार भाडा समायोजन गर्नुपर्छ भन्दै उनले बताएका छन्। डिजेल पेट्रोलको मूल्यले नयाँ रेकर्ड कायम गर्ने क्रम चलिरहँदा यातायात व्यवसायीले मूल्य अभिवृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गर्दै आएका थिए। 27,2078 मा सरकारले सार्वजनिक गरेको सवारीको भाडा बढाए यता डिजेल पेट्रोलको मूल्य प्रति लिटर 34 रुपियाँले बढिसकेको छ भने असारमा भाडा समायोजन गर्दा पेट्रोलको मूल्य लिटरमा 121 र डिजल 104 रुपियाँ प्रति लिटर रहेको थियो। पेट्रोलको मूल्य अहिले प्रति लिटर 155 रुपियाँ र डिजल प्रति लिटर 138 रुपियाँ पुगेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा भने 13% ले भाडा वृद्धि गरिएको छ। यात्रुवाहक सवारीका लागि भने 10% भाडा वृद्धि गरिएको छ र साथमा तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीका लागि भने 15% सम्म भाडा बढाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दिल्ली स्थित नेपाली दूतावासमा लिपुलेख लिम्पियाधुरा र कालापानी सहितको नक्सा हटाइएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले भनेका छन्, नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ, यो भन्दा लज्जाजनक के कुरा हुन्छ भन्दै उनले बताएका छन्। आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई किन भारत भ्रमणमा जान लाग्नु भएको भनी पनि सोद्धा जवाफ नदिएको भन्दै ओलीले भनेका छन्, यसैकै लागि जानु भएको रहेछ। प्रधानमन्त्री फर्किनु भन्दा दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा हाम्रो संसदले संविधान संशोधन गरेर राखेको नक्सा किन राखिएन भन्दै केपी ओलीले बताउनु भएको छ।
खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएर आगलागी हुँदा 3 बालबालिकाको मृत्यु भएको छ। बाह्रविसे नगरपालिका 8 मानेसुराको स्थानीय लामा टोलमा ग्यास विस्फोट भएर आगलागी हुँदा जलेर 3 बालिकाको मृत्यु भएको बताइएको छ। स्थानीय मिनबहादुर तामाङको घरमा खाना पकाउने क्रममा आइतबार साँझ 7 बजे ग्यास विस्फोट भएको हो भने घरमा आगलागी हुँदा उहाँका छोरा 10 वर्षका इसाक कुमार तामाङका 6 वर्षका छोरा सरगम तामाङ र छिमेकी पदम तामाङको 2.5 वर्षकी छोरी दिव्या तामाङको जलेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताएका छन्। आगोमा जलेर उनीहरूको घरभित्रै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा घरमुली मिनबहादुर पनि घाइते भएका छन् भने उपचारको लागि अस्पताल लगिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गाउँ गाउँमा सिंहदरबार स्थापना हुनु नै 10 वर्षे जनयुद्धको मूल उपलब्धि रहेको बताएका छन्। आइतबार महोत्तरीको गौशाला नगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अधिकारले भरिपूर्ण जनमुखी सुशासन स्थापना गर्नु नै जनयुद्धको मूल मर्म अनुरूप पहिले गाउँ गाउँमा सिंहदरबार स्थापना भएको बताएका छन्। अहिले स्थानीय तहका सरकारले आफ्नै मेहनतले बनाएको भवनले संहितालाई सफलता मार्फत उन्मुख गरेको बताउँदै अध्यक्ष प्रचण्डले भनेका छन्, यस्ता संरचना निर्माणका लागि न त प्रदेश सरकारले सहयोग गरेका छन् न त संघीय सरकारले नै। स्थानीय स्तरमा उठेको राजस्वबाट यस्ता संरचना देशमा अनेकौं निर्माण भएका छन् जुन संघीयताले सफलता हासिल गरेको साबित गरेका छन् भन्दै प्रचण्डले बताउनु भएको छ। नेपाल, पपुवा न्युगिनी, पिएनजी र मलेसिया बीचको त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको फाइनल भिडन्त आज सोमबार हुँदैछ। कीर्तिपुर स्थित त्रिवी मैदानमा नेपाल र पिएनजी उपाधिका लागि भिड्नेछन् र लिग चरणका 4 खेलमा जित हात पारेको नेपालले उपाधिका लागि प्रतिस्पर्धा गर्ने कप्तान सन्दीप लामिछानेले बताएका छन्। आइतबार सिरिजको ट्रफी सार्वजनिक कार्यक्रममा बोल्दै कप्तान लामिछानेले फाइनलमा पुग्न पनि सुखद नतिजालाई निरन्तरता दिँदै घरमै ट्रफी राख्ने पनि बताएका छन् र घरेलु दर्शकमाझ खेल्न सहज हुने र आफूले 100% दिएर उपाधिका लागि खेल्ने उनको भनाइरहेको छ। नेपाल र पिएनजी बीचको फाइनल खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मध्याह्न 12:30 बजे हुने बताइएको छ। विशेष गरी T20 सिरिजको ट्रफी स्वदेशमै राख्छौं भन्दै कप्तान सन्दीप लामिछानेले भनेका छन्। दर्शक महानुभाव, भारतमा पछिल्लो 13 दिनमा 11 पटक पेट्रोलियम पदार्थको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले भारतीय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको अधिकारीहरूले जनाएका छन्। पछिल्लो 13 दिनमा 11 पटक मूल्य वृद्धि हुँदा पहिला भन्दा प्रति लिटरमा 8 रुपियाँ मूल्य बढी भएको समेत बताइएको छ भने आइतबार भारतमा पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। भारतमा पछिल्लो समय प्रति लिटरमा 80 पैसाको दरले मूल्य वृद्धि भएको हो भन्दै बताइएको छ। दर्शक महानुभाव, यो सँगै भारतमा सबैभन्दा बढी मुम्बईमा पेट्रोलको मूल्य 118.41 भारतीय रुपियाँ पुगेको छ भने यस्तै डिजेलको मूल्य 102.64 रुपियाँ पुगेको छ। सँगै राजधानी नयाँ दिल्लीमा अहिले प्रति लिटर पेट्रोलको मूल्य 103.41 भारतीय रुपियाँ पुगेको छ भने डिजेलको मूल्य प्रति लिटर 94.67 भारतीय रुपियाँ रहेको छ। यसले नेपालमा पनि असर पर्न सक्ने देखिएको छ। नेपाल आयल निगमका अनुसार शुक्रबार पठाएको नयाँ मूल्य सूची अनुसार लगातार बढिरहेको पेट्रोलको मूल्यमा सामान्य घटेको छ भने नयाँ मूल्य सूचीमा पेट्रोलको मूल्य 1 रुपियाँ 48 पैसाले घटेर आएको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, भारतमा पछिल्लो 13 दिनमा 11 पटक पेट्रोलियम पदार्थको मूल्य बढेको छ भने नेपालमा अब के होला भन्ने प्रश्न पनि उब्जिएको छ। यो वर्ष चैत महिनामै अनपेक्षित रूपमा नदीहरूमा पानीको सतह बढेको छ, जसले जलविद्युत आयोजनाहरूको उत्पादन पनि बढ्न पुगेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख शेरबहादुर भट्टराई धेरै वर्षपछि चैत महिनामै बिजुलीको उत्पादन अहिलेसम्मकै आयोजनाहरूमा उच्च रूपमा बढेको हो भन्दै बताइएको छ। यो वर्ष हिमालका तल्ला भेगमा बाक्लो हिमपात भएको थियो। अहिले गर्मी बढेकाले त्यो हिउँ छिट्टै पक्लिएको हुन सक्छ उनले भनेका छन्। विशेष गरी हिमनदीमा आधारित प्राधिकरणका आयोजनाहरूबाट हुने उत्पादन गत वर्षहरूको चैतभन्दा दोब्बर छ, तर यो भाव कति दिनसम्म कायम रहन्छ भन्ने निश्चित नरहेको उनले बताएका छन् र उनका अनुसार गत वर्षहरूमा चैतमा 58 मेगावाट प्रति घण्टा उत्पादन दिने काली गण्डकी ए जलविद्युत आयोजनाले अहिले करिब 120 मेगावाट आवर प्रति घण्टा पुगिसकेको छ भन्दै बताइएको छ। यानि कि चैतमै नदीमा पानीको सतह बढेको छ भने विद्युत उत्पादन दोब्बर हुने बताइएको छ। बुटवलको सुकुम्बासी बस्तीमा टोल विकास संस्थाले भाडामा बस्दै आएका सर्वसाधारणलाई घडेरी दिने आश्वासन दिएर रकम असुली गरी फर्जी लाल पूर्जा बाँडेको पाइएको छ। बुटवल उपमहानगरपालिका 11 को हात्तीसुर टोल विकास संस्थाले टोलमा बस्दै आएका व्यक्तिहरूलाई घडेरी दिने भन्दै केही वर्ष यता लाखौं रुपियाँ असुलीको भन्दै स्थानीय बासिन्दाले छानबिन गरी कारबाही गर्न माग समेत गरेका छन्। टोल विकास संस्थाका पदाधिकारीहरूले सार्वजनिक जग्गामा घडेरी दिने भन्दै रकम लिएको सुकुम्बासीलाई घडेरी नदीको बरु आफू र आफन्तको नाममा घर बनाई भाडामा लगाउने गरेको पीडितको आरोप रहेको छ। टोल विकास संस्थाले गैर कानुनी काम
ढाकछोपका लागि राजनीतिक दल र प्रहरी र कतिपय पत्रकार समेत प्रयोग गरेको भन्दै पीडितले आइतबार पत्रकार सम्मेलन गरी छानबिन र कारबाहीको माग समेत गरेका छन्। शुक्रबारे चोकमा बस्दै आएकी राधा बस्नेतले जग्गा पाउने आश्वासनमा 3 वर्ष अघि टोल विकास संस्थालाई 3,40,000 रुपियाँ बुझाएको तर जग्गा नपाएको समेत बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्युटारहरू सभ्यता र विकासको केन्द्र भएको दावी गरेका छन्। कतिपयले विरोध गरेको भए पनि भ्युटार स्वदेशी र विदेशका पर्यटक आकर्षित गर्ने उपयुक्त स्थल भएको दावी गरेका छन्। एमाले सम्बद्ध सामाजिक सेवा केन्द्र स्थापनाको घोषणा कार्यक्रममा ओलीले मलेसियाका प्रधानमन्त्री महाथिरले ट्विन टावर बनाउँदा पागल भनेको तर अहिले त्यही टावर मलेसियाको पहिचान बनेको बताएका छन्। अमेरिकाको ट्विन टावर बनाउँदा पनि कतिपयले अनावश्यक भनेको भन्दै त्यस्ता स्थल सभ्यता विकास र आर्थिक क्रियाकलापको केन्द्र भएको दावी गरेका छन्। आइतबार नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्युटारहरू आवश्यक नभएको भन्दै कांग्रेसका नेता कार्यकर्ताले भ्युटार बनाउँदैनौ भनेर घोषणापत्रमा नै लेख्नुपर्ने बताएका थिए। त्यसपछि टिप्पणी गर्दै केपी ओलीले भनेका छन् उहाँको पार्टीले त विकास निर्माण नगर्ने प्रतिज्ञा गरेको छ नि भन्दै उनले बताएका थिए। दर्शक महानुभाव, उद्घाटनको 1 वर्षपछि धरहराको पुनर्निर्माण म्याद थपिने भएको छ। धरहराको निर्माण अवधिको म्याद चैत मसान्तसम्म सकिँदैछ। गत मङ्सिरमै म्याद सकिए पनि सरकारले महामारीको कारण प्रभावित परियोजनाहरूलाई थप 6 महिना समय दिएको छ भने अब फेरि धरहरा निर्माणको लागि म्याद थप गर्ने तयारी भइरहेको समेत बताइएको छ। 11 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब आधा मात्रै काम सकिँदा धरहराको उद्घाटन गरेका थिए भने त्यसपछि सरकारले खासै चासो नदिएपछि पुनर्निर्माणको गति सुस्ताएको थियो। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक पदम कुमार मैनालीका अनुसार करिब 75% काम सकिएको छ र अब करिब 25% काम बाँकी छ भन्दै उनले भनेका छन् र दशैंसम्म काम सकाउन सकिन्छ भन्ने विश्वास छ भन्दै बताइएको छ। यानि कि उद्घाटनको 1 वर्षपछि पनि धरहराको म्याद थपिएको छ भने खुल्ने मिति अनिश्चित भएको बताइएको छ। चुनावी तालमेलका लागि एमालेले प्रस्ताव गरेको माओवादी केन्द्रका नेताहरूले दाबीप्रति उपाध्यक्ष विष्णु पौडेलले आपत्ति जनाएका छन्। एमाले एक्लैले चुनाव लड्ने दाबी उनको रहेको छ भने एमालेसित वार्ता छलफल भइरहेको छ भन्ने प्रचार गरेर माओवादीले अन्तै बार्गेनिङ गर्न खोजेको भन्दै उनले भनेका छन् एमालेले माओवादीका नेता या कार्यकर्तासँग औपचारिक या अनौपचारिक रूपमा कुनै पनि प्रकारको छलफल गरेको छैन। छलफल गर्नुपर्ने आवश्यकता पनि देखिएको छैन। स्थानीय मात्र होइन, प्रदेश र प्रतिनिधि सभा सदस्य चुनावमा पनि एमालेले माओवादी केन्द्रसँग तालमेल नगर्ने उनको दाबी रहेको छ। यानि कि एमालेले एक्लै चुनाव लड्छ, माओवादी केन्द्रसँग तालमेल गर्दैन भन्दै विष्णु पौडेलले भनेका छन्। नेकपा एकीकृत समाजवादीका 14 जना सांसदहरूलाई पदमुक्त गर्न माग गर्दै नेकपा एमालेले दायर गरेको मुद्दामा आइतबारदेखि पुनः सुनवाई गर्ने भनिएको थियो। तर 14 सांसदको तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसायीले पटक पटक धकेल्ने प्रयास गरेका थिए। अन्तिममा उनीहरू सफल पनि भएका छन् र आइतबार इजालो सुरु नहुँदै 14 सांसदको तर्फबाट अधिवक्ता अम्बर राउतले कानुनी व्यवसाय बिरामी भएको कारण देखाउँदै सुनवाई स्थगित गर्न निवेदन दिएका थिए, जसलाई न्यायाधीश अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासले अस्वीकार गरेको थियो। एकभन्दा बढी कानुन व्यवसायीको वकालतमा भएको अवस्थामा 1 जना मात्रै बिरामी भएमा मुद्दामा स्थगित गरिँदैन भन्दै बताएको थियो। तर माधव नेपाल सहितका 14 सांसदहरूको मुद्दा फेरि सरेको सरै भएको छ। श्रीलङ्कामा सरकारले लागू गरेको कर्फ्यू उल्लङ्घन गरेको आरोपमा कम्तीमा 664 जनालाई गिरफ्तार गरिएको छ। स्थानीय समयअनुसार शनिबार राति 10 बजेदेखि आइतबार बिहान 6 बजेसम्म पश्चिमी प्रान्तहरूमा उनीहरूलाई गिरफ्तार गरिएको भने सरकारले शनिबार बेलुका 6 बजेदेखि 36 घण्टे कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू लागू भएका बेलामा अनुमति बिना हिन्डुल गर्न नपाइने भए पनि हिन्डुल गरेकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आर्थिक सङ्कटसँगै राष्ट्रिय उच्च सरकारी अधिकारीहरू विरुद्ध सर्वसाधारणले आक्रोश व्यक्त गर्दै आन्दोलित भएपछि सरकारले श्रीलङ्कामा देशव्यापी सुरक्षाका लागि भन्दै सङ्कटकाल घोषणा गरेको छ। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.44 अङ्कले घटेको छ भने उक्त कारोबार रकम पनि सुस्ताएको छ। आइतबार कारोबार रकम 1.5 अर्ब पनि पुगेन भने दिनभरका 28,113 कारोबारबाट 225 धितोपत्रका 42,56,816 किता किनबेच भएका छन् र जसबाट कारोबार रकम 1,46,07,73,729 रुपियाँमा रोकिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,847 जनाको PCR परीक्षणमा 23 जना र 1,062 जनाको एन्टिजन परीक्षणमा 0 जना गरी 23 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ।
परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली कांग्रेसको सभापतिका नाताले भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा गएको बताएका छन्। 3 दिन भारत भ्रमणमा गएका प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार भाजपा मुख्यालय पुगेका थिए भने जसलाई कूटनीतिक मर्यादा विपरीत भनिएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री खड्काले भनेका छन्, भाजपाको कार्यालयमा प्रधानमन्त्रीको नाताले जानुभएको होइन, नेपाली कांग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्ध विस्तारका लागि जानु भएको हो भन्दै बताएका छन् र साथमा कांग्रेस सभापति भएको नाताले नेपाली कांग्रेसको अरू देशका पार्टीहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको उनले बताएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको भेटमा प्रधानमन्त्री शेरबहादुर देउबा र सीमा समस्या आपसी छलफल र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भनेर धारणा राखेको मन्त्री खड्काले समेत बताउनु भएको छ। यानि कि पार्टी टु पार्टी सम्बन्ध राख्न भाजपा कार्यालय गएका हुँ भन्दै परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।